म चाहिँ प्रोफेसनली चाहिँ इन्टेरियर डिजाइनर हो हजुर इन्टेरियर डिजाइनर मैले चाहिँ पिनट स्टार्टिङ मैले पिनट बटरबाट गरेको बाहिरको चाहिँ पिनट बटर बच्चाहरूले नखाएको भएर मलाई आफै बनाउन सुरु गरेँ गर्दाखेरि राम्रो भयो हैन अब बच्चाहरू पनि ठुलो भयो स्कुल गइसक्यो सबै कलेज गइसक्यो अब चाहिँ यो बाहिर लिएर आउनु पर्यो किन हामीले पिजो भिडियो भएको खानेको किन खाने आफूले जाने कुरा त हामीले मार्केटमा ल्याउनु पर्यो भनेर त्यो उद्देश्यले चाहिँ यो गरेको हो पैसा भनेको त अब मेहनत गरेपछि पैसा भने त आफै आइहाल्छ राम्रो कमाइ नि छ होला यसमा राम्रो छ मेरो मैले सोचेको चाहिँ थिएन त्यो राम्रो हुन्छ भनेर एक दिनमा मेरो पिनट बटर 30,000 जति बिक्री हुन्छ त्यो भनेको त कति पर्छ 290 भनेपछि त राम्रो हो नि राम्रो अनि पछि अनलाइनहरुमा नि बेच्नुहुन्छ कि अनलाइन पनि हुन्छ मेरो नाम बसुन्धरा श्रेष्ठ के बेचिरहनु भएको छ यो अहिले मैले यो पिनट बटर तिम्रो अचार र चिया मसला व्यापार हुने रहेछ व्यापार त हुन्छ भाइ कहाँ यो उत्पादन कहाँ हुन्छ सुनदेवीमै मैले गरेर हुन्छ यो बाहिर विदेशबाट आएको चिजहरूलाई बनाइरहनु भएको छ यो होइन मेरो आफ्नै उत्पादन हो आफ्नै उत्पादन हो नेपालकै उत्पादन हजुर सबै हजुर के चाहिँ बेच्नु भएको छ यसो देखाउनुहोस् यो चाहिँ पिनट बटर भयो यसमा चाहिँ मैले बदाम र सक्खर मात्र मिसाएको छु यो पनि हाम्रै देशमै उत्पादन हुने बदाम भयो शङ्खसम्म उत्पादन हुने सक्खरको भयो यो चाहिँ बनाएर यो चाहिँ एकदम राम्रो हुन्छ राम्रो भइरहेछ विदेशतिरबाट चाहिँ खान खोजिरहेको हुन्छन् हजुरले त नेपाललाई कतिको व्यापार छ तर मैले सोचेको भन्दा त राम्रै भइरहेछ यसमा अब मैले सबैलाई एक्सप्लेन गर्छु यसको फाइदा के हो भनेर यसमा चाहिँ धेरै क्याल्सियम र धेरै प्रोटिन भएकोले भएर बच्चादेखि लिएर हामी सबैजनालाई एकदम राम्रो हुन्छ प्लस अब हाम्रो 40+ भएको आइमाईहरूको लागि चाहिँ मेनोपोज हुने टाइममा यो खायो भने सप्लिमेन्टको लागि राम्रो गर्छ यो हेल्थ वाइज चाहिँ एकदम राम्रो भनौँ न यसको लागि चाहिँ राम्रो गर्छ यो भयो अनि यो तिमुरको अचारमा पनि मैले मान्छेहरूले चाहिँ तिमुरको अचार बनाउँदा प्रिजर्भेटिभ राखेको हुन्छ मैले केही पनि प्रिजर्भेटिभ राखेको छैन लाइसेन्स लिने बेलामा पनि मैले त्यही भनेको छु प्रिजर्भेटिभ नराखिकनै म बनाउँछु भनेर बनाएको हो अचारले त कतिपयले असर गर्छ पनि भन्छन् डाक्टरहरूको यसो कुरा सुन्यो अचार खानै हुन्न भनेर भनिरहेको होइन डिपेन्ड्स अब खाने तरिका पनि हुन्छ होइन हामीले तेलमा मजाले भुटेको तोरीले बनाएको अहिलेसम्म त मेरो फिडब्याकमा चाहिँ यसले खाएर चाहिँ केही साइड इफेक्ट भयो भने सुनेको चाहिँ छैन उपभोक्ताहरूलाई ढाँटो त राखेन छैन हजुरलाई त लेबल एउटा राखेको हुन्छ चिज अर्कैको ल्याएर कहाँ हालेर बेचिरहेको हुन्छ नि त धेरै छैन मेरो त कस्टमर यस्तो आएको छ कि जस्तो यो खाएर राम्रो भएकोहरूले पनि तपाईँको फ्याक्ट्री भिजिट गर्छु भनेर भनिरहेको हुन्छ मैले त घरमा पनि बोलाएको छु अनि पछि उनीहरूलाई सिकाएको कुनैलाई सिकाएर पनि पठाएको छु कति वर्षदेखि गरिरहनु भएको छ मैले धेरै भयो छैन 1 वर्ष भयो बल्ल हजुर कसरी चाहिँ गर्न सुरु गर्नुभयो त हजुरले चाहिँ अनि के गर्नुहुन्थ्यो 1 वर्ष म चाहिँ प्रोफेसनली चाहिँ इन्टेरियर डिजाइनर हो हजुर इन्टेरियर डिजाइनर पछि मैले चाहिँ स्टार्टिङ मैले पिनट बटरबाट गरेको बाहिरको चाहिँ पिनट बटर बच्चाहरूले नखाएको भएर मलाई आफै बनाउन सुरु गरेँ गर्दाखेरि राम्रो भयो हैन अब बच्चाहरू पनि ठुलो भयो स्कुल गइसक्यो सबै कलेज गइसक्यो अब चाहिँ यो बाहिर लिएर आउनु पर्यो किन हामीले पिजो भिडियो भएको खानेको किन खाने आफूले जाने कुरा त हामीले मार्केटमा ल्याउनु पर्यो भनेर त्यो उद्देश्यले चाहिँ यो गरेको हो अनि मैले चाहिँ एउटा अभियान पनि चलाएको छु सिकाउँ भन्ने अभियान त्यसमा चाहिँ हामीले जसरी म अब इन्टेरियर डिजाइन भएर पनि प्रोफेसनल भएर पनि बाहिर आएर काम गरिरहेको छ जस्तो मैले पिनट बटर बनाउन जानेको छु भने जस्तै हाम्रो महिलाहरूले पनि कतिजनाले प्रिजर्भेटिभ विदाउट प्रिजर्भेटिभै बनाउन जानेको हुन्छ नि उनीहरूलाई चाहिँ मैले बोलाएर सिकाएर मार्केटमा ल्याउने मेरो प्लानिङ छ होइन हुँदै यसमा पैसा देखेर आउनु भएको छ कि होइन अब चाहिँ म सोखलाई भनौँ न अचार बनाउँछु बेच्छु आफू नि खान्छु भनेर गर्न थाल्नु भयो कि कसरी चाहिँ हजुरलाई यो ठ्याक्कै आइडिया कसरी यो यस्तो रहेछ अब काम गर्ने बेलामा पैसा कमाउँछु भनेर त होइन पैसा कमाउनु एउटा त मोटिभै हुन्छ तर पनि हजुरलाई त्यो डिजाइनर अब त्यता त पैसा छ हजुर त्यो छोडेर यसरी अचार चाहिँ बेचिरहनु भएको छ होइन खास चाहिँ मैले चाहिँ यो बाहिरको मार्केटमा जति प्रिजर्भेटिभ राखेर बनाएको हुन्छ नि त्यो खाएर चाहिँ हाम्रो आयु चाहिँ हाम्रो जेनेरेसनको चाहिँ आयु चाहिँ कम हुने जहिले पनि क्यान्सर पहिला त हामीले त क्यान्सर भनेको त एकदम कम सुनिरहेको हुन्छ अहिले त यति धेरै क्यान्सर छ कि सब म एकजनाले किसानमा देखिरहेको छ हजुर प्रिजर्भेटिभ राख्नै हुँदैन कि खानामा भनेको सबैजना मिलेर प्रिजर्भेटिभ विदाउट प्रिजर्भेटिभ खाना हामीले सबैले खायो भनेदेखि एटलिस्ट हाम्रो अलिकति हामीले रोक्न सक्छौँ नि त त्यो हो मेरो चाहिँ विचारले मैले गरेको पैसा भनेको त अब मेहनत गरेपछि पैसा भने त आफै आइहाल्छ राम्रो कमाइ नि छ होला यसमा राम्रो छ मेरो मैले सोचेको चाहिँ थिएन त्यो राम्रो हुन्छ भनेर एक दिनमा मेरो पिनट बटर 30,000 जति बिक्री हुन्छ त्यो भनेको त कति पर्छ 290 भनेपछि त राम्रो हो नि राम्रो अनि पछि अनलाइनहरुमा नि बेच्नुहुन्छ अनलाइन पनि हुन्छ हजुरको कन्ट्याक्ट नम्बर नि भनिदिराख्नु नि त कसैले माग गरिहाल्नु भयो भने हैन ए हजुर मेरो चाहिँ
9851111947 अनि हाम्रो फोन पनि आउँछ हामीले कति डेलिभरी पनि गर्छौँ सबैजना मात्रै काठमाडौँ भ्यालीमा मात्रै गर्नुहुन्छ कि बाहिर पनि गर्नुहुन्छ हैन अहिले त काठमाडौँ भ्यालीमा छ डेलिभरी तर यो अचार चाहिँ मेरो अमेरिका पनि जान्छ अमेरिका नै बेच्नुहुन्छ अमेरिका पनि आछ नि अचम्म हैन नपत्याउने कुरो गरिरहनु भएको छ भन्ने लाग्छ नि त कतिलाई त अनि अस्ति चाहिँ डिटी अमेरिका पठाएछ कि अहिले पनि एकजना दिदी जाँदै हुनुहुन्छ उहाँले पनि लिएर जान्छ अरे तर यसको चाहिँ मैले सोचेको भन्दा पनि राम्रो फिडब्याक चाहिँ आएको अरु चाहिँ के छ अनि यो चिया मसला पनि अब सबैजनाले त बनाउँछ नि चिया मसला हैन हामीले पनि चिया मसला बनाएको तर सबै राम्रो मानेछ कि सजिलो भयो त अब आफूले बनाइराख्ने टाइम पनि हुँदैन सबैजना अब यसमा थोरै राख्यो भने भइहाल्छ त यो मासुलाई पनि राम्रो लाग्छ यसमा चाहिँ मैले ल्वाङ सुकमेल दालचिनी जायफल तेजपात अनि ड्राई जिन्जर ड्राई अनि ब्ल्याक पेपर राखेको छु तर एकदम राम्रो गरेछ प्राइस पनि राम्रो छ त्यस्तो नेपालमै केही गर्छु भन्दाखेरि केही छैन भन्छ नि यहाँ तर धेरै कुरा छ हैन मेहनत गर्ने मान्छे चाहिँ छ हैन अब त्यस्तै मेहनत नगर्ने एकैचोटि पैसा कमाउनेहरूलाई चाहिँ गाह्रो हुन्छ एकैचोटि त कहाँ पैसा आउनु हैन गाह्रो हुन्छ र स्लोली गर्दै गयो भने चाहिँ राम्रो हुन्छ म चाहिँ यति नै हो भाइ मेरो यो युदरु चाहिँ के देखिरहेछ नि यो छ नि यो पनि फेरि यो पिनटकै तेल हो प्योर पिनटको तेल यो चाहिँ मैले सोचेर बनाएको होइन एकजना दिदी आउनु भएको छ बहिनी तपाईँले यो पिनटको ओइल पनि निकाल्नुहोस् न फेसको लागि एकदम राम्रो हुन्छ अनि पछि पाइतलामा लाउनु राम्रो रहेछ उहाँले सजेस्ट गरेर मैले निकालेको हो तर आज पनि मैले 20 वटा लिएर आएको गइसक्यो 20 वटा ल्याउनु भयो सकिहाल्छ हैन जान्छ जस अब बनाउन जानु पर्यो छैन जस अब राम्रोसँग गर्नु पर्यो केमिकल केही नमिसाइकन प्योर बेच्न सक्नु पर्यो भने जान्दो रहेछ मलाई पनि थाहा थिएन मलाई सजेसन गरेको यहाँकै दिदीले सजेसन गरेर बनाएको हजुरहरूले ट्रेनिङहरू पनि दिनुहुन्छ अचारहरू मैले अस्ति रैठाने अफिसमा पनि भनेको थिएँ ट्रेनिङ चाहिँ दिनु पर्यो सबैजनालाई भनेको छु अब ट्रेनिङको दिन्छु सामान्य घरमा बस्ने गृहिणी हजुरहरूले नि सामान्य बनाएर बेच्न सक्ने सम्भावना छ नि यसमा छ मैले अस्ति पनि मैले भने चाहिँ अस्ति हाम्रो मिटिङ हुन्छ हैन उहाँलाई पनि हामीले चाहिँ ट्रेनिङ दिनु पर्यो ट्रेनिङ दियो भने एटलिस्ट मैले जानेको सिकाउने हो उहाँले जानेको हामीले सिक्ने हो नि हजुरलाई मैले सिकाएँ भने त उनीहरूले नि सिक्छन् उनीहरूले पैसा कमाउनु पर्छ धेरैले त हजुरलाई रोकिराखेको हुन्छ नि देखाउँदैन नि होइन म त कमाउनु पर्छ भन्छु कि मैले सिकेर कामले सिकाउनु पर्यो नि अब हामी इन्टेरियर गर्ने बेलामा पनि मेरो डिजाइन अलिक चोर्छ भने हामी डिजाइन नगर्ने होइन सिकाउनु पर्छ म चाहिँ सिकाउँछु मलाई जसले फोन गरेर मलाई सिकाइदियो भने म चाहिँ एनी टाइम रेडी छु अझै कसरी चाहिँ हजुरले यसलाई बढाउने विचार गर्नु भएको छ कतिजना हजुरको स्टाफ कामदारहरू हुनुहुन्छ अहिले मेरो 4 जना छ स्टाफ 4 जनाले पाइरहेछ सो ह्याप्पी छ उनीहरू पनि आउँछ काम गर्छ जस्ट ह्याप्पी फ्यामिली अर्डर आयो भने हस् थ्याङ्क यू